नेपाल कम्युनिस्ट पार्टी नेकपाको दहाल नेपाल समूहका कार्यकर्ताले बिहानैबाट झापाका विभिन्न प्रदर्शन गरेका छन् उनीहरूले बिहानैबाट सडकमा सवारी सञ्चालनमा रोक लगाएपछि नेकपाको दहाल नेपाल समूहले आह्वान गरेको आम हड्तालको प्रभाव झापामा समेत देखिएको हो नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापालाई ओलीको पक्क जिल्लाको रूपमा हेरिए पनि नेकपाकै अर्को गुट दाहाल नेपाल समूहका कार्यकर्ताले बिहानैबाट सडक अवरुद्ध पारेसँगै आम हडतालले सर्वसाधारणको जनजीवन प्रभावित बनेको हो बन्द कारण झापामा देखि लामो तथा छोटो दुरीका सवारी साधन सञ्चालनमा आउन सकेका छैनन् जसका कारण यात्रुहरू बीच बाटोमै अलपत्र परेका छन् यत्रो अलपत्र पार्दै मान्छेलाई हाम्रो घरमा कति कति समस्या हुन्छ अब जान पाइएन अब भोटको लागि बन्द गरेको होला अब हामी कसैलाई भोट माग्न आयो भने हामी तिमीहरूलाई भोटै दिन्न मन छ बिहान बेलुका सय दुई सय रुपियाँ कमाएर बेलुका घरमा चामल लिएर जाने मान्छेलाई हामीलाई गाडी बुझाएर खाना दिनु पर्यो सरकारसँग दुश्मन छ भने सरकारसँग गर्नु पर्यो हामीसँग होइन बिहान फाटा फुट्टा चलेका निजी तथा सार्वजनिक सवारीका साधनलाई नेकपाका कार्यकर्ताले का सडकमा अवरोध गरेपछि प्रहरीले सडक खुलाउन प्रयत्न गरे पनि प्रहरीले प्रहरी बन्द खुलाउन सकेन नेकपाका कार्यकर्ताले का सडकमा सरकार विरुद्ध नाराबाजी र असंवैधानिक कदम सच्याउन माग गर्दै सडक अवरोध गरे

बन्द गरिएका छन् झापाका मुख्य सहरहरू बिर्तामोड दमक काकडभिट्टा लगायतका राजमार्गमा नेकपा प्रचण्ड नेपाल समूहका कार्यकर्ताले का सहरी साधन सञ्चालनमा अवरोध गर्दै आएका छन् नेकपाभित्रको आन्तरिक विभाजनका कारण बन्द हडताल फेरि सुरु भएको भन्दै कतिपयले नेकपाले नै तेस्रो जनआन्दोलन त कतै निम्ताउन खोजेको होइन भन्दै प्रश्न समेत उठाउन सुरु गरेका छन् सर्वसाधारणले सरकारले मुलुकमा अराजकता बढाएको भन्दै सरकारलाई संयम भएर सबैको माग सम्बोधन गर्न समेत आग्रह गरेका छन् इमेज समाचारका लागि झापाबाट सुरेन्द्र भण्डारीको रिपोर्ट